हेलो एभ्रिवान, नमस्ते। म उत्सव शिवागती एन्ड वेलकम टु भर्चुअल स्कुल नेपाल। भर्चुअल स्कुल नेपालमा आज हामी मेटल्सको बारेमा अध्ययन गर्नेछौँ र मेटल्स चाहिँ हामी स्पेसिफिकली फोकस्ड अन करेन्ट क्लास 10 को सिलेबस अनुसार पढ्नेछौँ। क्लास 9 को सिलेबसमा डिफ्रेन्ट मेटल्सको प्रपर्टिजहरुको बारेमा पढ्छौँ भने क्लास 10 मा चाहिँ मेटल्सको अलिकति इन्ट्रोडक्टरी पार्ट र मेटलर्जीतिर जान्छौँ हामी। मेटलर्जी यानी द प्रोसेस अफ एक्सट्र्याक्सन अफ मेटल र केही 4-5 वटा मेटल्सको प्रोसेस अफ एक्सट्र्याक्सन, तिनीहरुको प्रिन्सिपल ओर्स and this is के फिजिकल एन्ड केमिकल प्रपर्टिजहरु पनि पढ्नेछौँ। सो लेट्स बिगिन टुडेस क्लास। सो मेटल्सलाई चाहिँ हामीले डिफ्रेन्ट तरिकाले डिफाइन एन्ड रिडिफाइन गरिरहेको छौँ बच्चे बेलादेखिको। जेनरली बच्चा बेला पनि हामी भन्थ्यौँ मेटल्स आर सब्स्टान्सेस व्हिच आर हार्ड, ब्रिटाइल, गुड कन्डक्टर, फिट एन्ड इलेक्ट्रिसिटी, यसरी हामीले डिफाइन गर्न खोजेको छौँ। तर केमिकल्ली हेर्दाखेरि चाहिँ मेटल्स सँग के टेन्डेन्सी हुन्छ अथवा कस्तो हुन्छ भन्ने कुरामा हामीले अहिले चाहिँ फोकस गर्नुपर्ने त्यता हुन्छ। सो फर्स्टमा चाहिँ मेटल्स भनेको के हो त र यसको केही प्रपर्टिजहरु के छन् त। मेटल्सको केही फिजिकल प्रपर्टिज अथवा यसको सिग्निफिकेन्ट प्रपर्टीहरु चाहिँ के छ, केले चाहिँ छुटाउँछ यो चाहिँ मेटल हो कि होइन भन्ने कुरामा। फर्स्ट भनेको इफ यु रिमेम्बर हामीले पिरियडिक टेबलमा पनि अध्ययन गरिसकेको छौँ। पिरियडिक टेबलमा मेटल्स कतापट्टि हुन्छ, नन मेटल्स कतापट्टि हुन्छ, त्यो कुरालाई एकचोटि याद गरौँ। र मेटल्सपट्टि के हुन्थ्यो त भन्दाखेरि मेटल्सले इलेक्ट्रोन लुज गर्ने टेन्डेन्सी राख्थ्यो है। सो मेटल्सले चाहिँ के हुन्थ्यो त, मेटल्स loses electron and are electropositive सो मेटल्सले चाहिँ इलेक्ट्रोन लुज गर्ने टेन्डेन्सी भएको कारणले चाहिँ यिनीहरूलाई चाहिँ के भन्छ, इलेक्ट्रोपोजिटिभ भनिन्छ। मेटल्स आर इलेक्ट्रोपोजिटिभ बिकज दे हेभ द टेन्डेन्सी टु लुज द इलेक्ट्रोन। सो फर्स्ट प्रपर्टी अफ मेटल भन्ने चाहिँ के आयो त, मेटल्स लुजेस इलेक्ट्रोन एन्ड आर इलेक्ट्रोपोजिटिभ इन नेचर। द टेन्डेन्सी टु लुज इलेक्ट्रोन इज कल्ड इलेक्ट्रोपोजिटिभ नेचर। अर्को भनेको मेटल्स आर गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी। मेटल्स आर गुड कन्डक्टर of heat and electricity. सो मेटल्सले जनरली इलेक्ट्रिसिटी कसरी कन्डक्ट गर्छ, एउटा यहाँ बार एउटा मेटलको बार जस्तो बनाऊँ। यहाँनिर एउटा बार छ मानिलिउँ र यहाँ एटम्स अफ मेटल छ, धेरै एटम्स अफ मेटल छ। यो पोजिटिभ एन्डतिर कनेक्ट गरिएको छ एउटा सर्किटको र यो चाहिँ नेगेटिभ एन्डतिर। भने मेटल्समा के हुन्छ, इलेक्ट्रोन सी मोडल अफ मेटल भनेर हामीले क्लास 9 मा पढेको हुनुपर्छ। त्यहाँनिर के हुन्छ त, यहाँनिर लट्स एन्ड लट्स अफ फ्री इलेक्ट्रोन्स एभाइलेबल हुन्छ, त्यही भएर यसलाई इलेक्ट्रोन सी मोडल भनिन्छ। इलेक्ट्रोन सी मोडल अफ अ मेटल। यहाँ के हुन्छ त, धेरै धेरै लुजली बाउन्ड इलेक्ट्रोन भएको कारणले त्यहाँ के हुन्छ त, लड अफ फ्री इलेक्ट्रोन हुन्छ। अब यो चार्जेस अथवा इलेक्ट्रिक फिल्ड आउने बित्तिकै यसले के गर्छ त, यो नेगेटिभ पोर्सन भएको कारणले यसले इलेक्ट्रोनलाई यतापट्टि रिपेल गर्छ इन द प्रेजेन्स अफ इलेक्ट्रिक फिल्ड, र यतापट्टि चाहिँ के हुन्छ त, एट्र्याक्ट हुन्छ, किनभने त्यहाँनिर के छ त, पोजिटिभ चार्ज छ। सो नेगेटिभ एन्ड्सबाट पोजिटिभ एन्डतिर इलेक्ट्रोनको मुभमेन्ट हुन्छ। सो मुभमेन्ट अफ इलेक्ट्रोन इज अ करेन्ट। यसरी चाहिँ मेटलले जेनरली इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ। हिट एन्ड इलेक्ट्रिसिटी कन्डक्सनको बारेमा यसरी हामी मेटलको प्रपर्टिजलाई एक्सप्लेन गर्न सक्छौँ। र मेटल चाहिँ जेनरली हार्ड हुन्छ कि, द्याट मिन्स यसको डेन्सिटी चाहिँ हायर हुन्छ। अब डेन्सिटी हामीले डाइरेक्ट डेन्सिटी भनेर भन्न मिल्दैन, हामीले त्यसलाई रिलेटिभ डेन्सिटी अथवा स्पेसिफिक ग्राभिटी भन्छौँ। त्यही भएर द थर्ड प्रपर्टी अफ मेटल इज इट हैज हायर स्पेसिफिक ग्राभिटी। स्पेसिफिक ग्राभिटी भनेको रिलेटिभ डेन्सिटी नै हो, त्यसको कुनै पनि स्पेसिफिक युनिट हुँदैन। सो अर्को प्रपर्टी भनेको मेटल्स हैव जेनरली हायर मेल्टिङ पोइन्ट। दे हैव हाई मेल्टिङ पोइन्ट। सो यो हामीलाई थाहा छ, तर केही मेटल्स छन् जसको मेल्टिङ पोइन्ट चाहिँ लो छ। यति लो छ कि तिनीहरू रुम टेम्परेचरमै पनि लिक्विड स्टेटमा पनि पाउँछन्, जस्तै मर्करी लिक्विड स्टेटमा पाउँछ। सो कुनै मेटल्सको चाहिँ लो मेल्टिङ पोइन्ट हुन्छ, एक्सेप्ट मर्करी भयो, अर्को सोडियम भयो एन्ड पोटासियमको पनि। सो यो तीनटा मेटलहरुको चाहिँ यिनीहरुको चाहिँ जेनरली तीनटा मात्रै मैले एक्जाम्पल लेखेँ। यिनीहरुको चाहिँ के हुने रहेछ त, मेल्टिङ पोइन्ट के हुने रहेछ त, लो हुने रहेछ। यिनीहरुको मेल्टिङ पोइन्ट लो हुने रहेछ। अर्को मेटलको प्रपर्टी भनेको दे हैव मेटालिक लस छ। स्पेसिफिकली टल्किन्छ के एउटा आफ्नै खालको चमक हुन्छ मेटलको। जस्तै तपाईले एउटा आइरनलाई टुक्राउनु भने त्यहाँबाट ब्राइट सिल्भर टाइपको
चाहिँ नि त्यसमा चमक आउँछ। यदि गोल्ड छ भने गोल्डबाट पहेँलो टाइपको चमक आउँछ हैन, सिल्भरबाट सिल्भरी टाइपको चमक आउँछ, कप्परबाट अर्कै कलरको चमक आउँछ भनेको एउटा स्पेसिफिक मेटालिक लस्टर हुन्छ। दैट मीन्स दे हैव मेटालिक लस्टर, तिनीहरू आफ्नै किसिमको एउटा चमक हुन्छ। त्यो पनि के हो त, इलेक्ट्रोन हान्ने, इलेक्ट्रोनको एनर्जी लेभल तलमाथि हुने, त्यसरी चाहिँ जाने गर्छ। सो अर्को चाहिँ छ मेटल जेनरली केमा पाइन्छ त, सलिड स्टेटमा पाइन्छ। मेटल आर जेनरली फाउन्ड इन सलिड स्टेट एट रुम टेम्परेचर। तर केही अरू मेटल्स छन् जुन चाहिँ लिक्विड स्टेटमा पाउँछ, जस्तै यो मर्करी लिक्विड स्टेटमा पाउँछ, इट इज अ लिक्विड मेटल हैन। अरू पनि छन्, सिजियमहरू पनि के हुन्छ त, लिक्विड स्टेटमा पाउन सकिन्छ। सो त्यो लेखौँ, मेटल्स आर फाउन्ड इन solid state except कुन जस्तै मर्करी, त्यसपछि ग्यालियम एन्ड सिजियम। सो यिनीहरू चाहिँ के हो त, लिक्विड मेटल्स। यिनीहरू चाहिँ जेनरली रुम टेम्परेचरमा पनि लिक्विड स्टेटमा पाउन सकिन्छ। र अर्को प्रपर्टी अफ मेटल भनेको, मेटल हामीलाई थाहा छ दे आर हार्ड, जस्तै यो हार्ड छ हैन। सो एल्युमिनियम पनि हार्ड छ। सो मेटल्स आर जेनरली हार्ड, तर कुनै कुनै मेटल्स चाहिँ सफ्ट पनि हुन्छ। जस्तै 7 नम्बरमा, मेटल्स आर युजली हार्ड एक्सेप्ट लिथियम भयो, सोडियम भयो, पोटासियम भयो एटसेट्रा। ल, सो मेटल्स आर जेनरली हार्ड, बट यो मेटल्स, यो तीनटा मेटल्सहरू चाहिँ सफ्ट मेटल्स पनि हो है। अब यहाँ मैले प्रत्येक इक्जाम्पल्समा तपाईँहरूले राइट द प्रपर्टिज अफ मेटल्स भनेर सोध्दैन के, राइट द प्रपर्टिज अफ मेटल्स भनेर सोध्दैन। हामी चाहिँ त्यसरी पढ्छौँ, त्यो रङ हुन्छ। किन भन्दाखेरि इक्जाममा कसरी सोध्छ भन्ने कारणले, इक्जाममा राइट द मेटल द्याट इज फाउन्ड इन लिक्विड स्टेट इन रुम टेम्परेचर भनेर सोधिन्छ। त्यही भएर तपाईँले यो कुराहरू चाहिँ स्पेसिफिकल्ली याद गर्नुपर्छ। स्पेसिफिकल्ली द्याट मिन्स कुन मेटल चाहिँ रुम टेम्परेचरमा लिक्विड स्टेटमा पाउँछ, मर्करी, ग्यालियम, सिजियम। त्यस्तै कुन मेटल्स चाहिँ जेनरली हाई मेल्टिङ पोइन्ट हुन्छ मेटल्सको, तर कुन मेटल्सको चाहिँ लो मेल्टिङ पोइन्ट हुन्छ, मर्करी, सोडियम, पोटासियम। कुन मेटल्स चाहिँ हार्ड हुँदैन, सोडियमहरू हुन्छ नि, यिनीहरू यो मेटल्सहरूलाई त किचन नाइफले पनि कट गर्न सकिन्छ क्या, त्यति सफ्ट हुन्छ। सो दे आर सफ्ट भनेको एक्सेप्सनहरू चाहिँ हामीले एकदमै धेरै याद गर्नुपर्ने हुन्छ। अब यस पछाडि हामीले अलिकति बुझ्नुपर्ने भनेको मिनरल्स र ओर भनेको के हो, त्यसपछि हामी बल्ल मेटल्सतिर लान्छौँ। सो लेट्स लुक एट द मिनरल्स। अब जेनरली के हुन्छ भन्दाखेरि मेटल्सहरू चाहिँ मोस्टली रियाक्टिभ नै हुन्छन् र फिफ्ली रियाक्सन पनि हुन्छ कुनै कुनैको चाहिँ। सो कहिलेकाहीँ फ्री स्टेटमा पाइन्छ भने मोस्टली चाहिँ यिनीहरू अरू कम्पाउन्डसँग कम्बाइन्ड स्टेटमा पाइन्छ। सो अर्थ क्रस्टमा मेटल्स विथ अदर कम्पाउन्ड जति पनि पाइन्छ तिनीहरूलाई चाहिँ मिनरल्स भनिन्छ। सो के रहेछ त डेफिनेसन मिनरल्सको? मिनरल्स, मेटल्स आर युजली फाउन्ड in combined state along with other substance called minerals. सो मेटल्स चाहिँ अरू सब्स्टान्ससँग कम्बाइन्ड स्टेटमा पाइन्छ जसलाई चाहिँ हामी मिनरल्स भन्छौँ। अब जस्तै यहाँनिर एजिसियल इक्जाम्पल। सो एजिसियलमा सिल्भर छ त्यहाँनिर हैन। सो यहाँनिर मेटल छ, यो एउटा मिनरल हो। तर यसबाट चाहिँ नि एजिसियल एक्सट्र्याक्ट गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ थाहा हुँदैन। सो कुनै पनि मिनरल्सबाट इफ हामीले मेटल्स एक्सट्र्याक्ट गर्न सक्छौँ भने त्यसलाई चाहिँ ओर भन्ने रहेछौँ। द मिनरल्स फ्रम विच द मेटल्स क्यान बी एक्सट्र्याक्टेड इन एन एफिसिएन्ट वे आर कल्ड ओर्स। के छ अर्को? ओर्स। So the mineral from which the metals can be extracted in an efficient way are called ores.
सो ओर भनेको चाहिँ के रहेछ, यस्तो खालको मिनरल्स जस्तो जसबाट चाहिँ मेटल्सलाई चिप वेमा अथवा एफिसिएन्ट वेमा एक्सट्र्याक्ट गर्न सकिन्छ। फर इक्जाम्पल Fe2O3 यो आइरनको प्रिन्सिपल ओर हो हैन। अनि यो पनि मिनरल नै हो, यहाँ है मेटल छ अनि त्यसपछि अर्को एउटा कम्पाउन्ड छ, कम्बाइन्ड स्टेटमा पाइएको छ नेचरमा, भनेपछि यो मिनरल हो। तर यसबाट हामीले आइरन पनि एफिसिएन्टली एक्सट्र्याक्ट गर्न सक्छौँ भनेपछि यो ओर पनि रहेछ। भन्नुको अर्थ एभ्री मिनरल ओर चाहिँ हुँदैन रहेछ। जुन मिनरल जहाँबाट हामी मेटल एक्सट्र्याक्ट गर्न सक्छौँ तिनीहरू चाहिँ ओर रहेछन् भने जुन मिनरल जहाँबाट हामी मेटल एक्सट्र्याक्ट गर्न सक्दैनौँ त्यो चाहिँ फेरि ओर हुँदैन रहेछ। द्याट मिन्स एभ्री मिनरल्स आर नट ओर बट अल ओर्स आर मिनरल। यहाँ चाहिँ लाइक अल अल्कालिज आर बेसिस बट अल बेसिस आर नट अल्कालिज भने जस्तै आइपुग्यो। अल द ओर्स आर मिनरल्स बट अल मिनरल्स आर नट ओर बिकज only the minerals from which the metal can be extracted are known as ores. सो ओर भनेको यस्तो मिनरल सब्स्टान्सेस हो जसबाट चाहिँ हामी मेटल एफिसिएन्ट वेमा एक्सट्र्याक्ट गर्न सक्छौँ। अझै यहाँनिर अर्को प्रिन्सिपल ओर भन्ने कन्सेप्ट आउँछ। प्रिन्सिपल ओर भनेको चाहिँ धेरैवटा ओर हुन सक्छन्, जस्तै आइरनको हेमाटाइट, म्याग्नेटाइट, साइडेराइट, लाइमोनाइट हैन, आइरन पाइराइट, यसरी डिफ्रेन्ट ओर छन्। तर चिफ ओर भनेको चाहिँ के हो त, जुनबाट चाहिँ हामीले मोस्ट एफिसिएन्टली, मोस्ट इकोनोमिकल्ली र इजिली मेटल एक्सट्र्याक्ट गर्न सक्छौँ त्यो चाहिँ प्रिन्सिपल ओर हुन्छ। जस्तै आइरनको हेमाटाइट हुन्छ, त्यसबाट चाहिँ अरू ओरभन्दा कम्पेरिटिभ हिसाबमा इजियर, चिपर, सेफर र लार्ज एबन्डेन्ट क्वान्टिटीमा सजिलै ओर मेटल्स निकाल्न सकिन्छ, त्यसलाई हामी प्रिन्सिपल ओर भन्छौँ। सो यो चाहिँ बेसिक इन्ट्रोडक्टरी पार्ट अफ मेटल च्याप्टर हुन्छ क्लास 10 को लागि। नेक्स्ट भिडियो लेसनमा हामी आइरन मेटलको स्टार्ट गर्छौँ। सो व्हाट डू यू थिंक अबाउट दिस भिडियो लेसन? गो डाउन बिलो, पुट योर कमेन्ट्स डाउन बिलो, लाइक, शेयर, सब्सक्राइब एन्ड हिट दैट बेल आइकन। स्टे होम, स्टे सेफ एन्ड सी यू इन नेक्स्ट भिडियो लेसन। गुड बाय।